नमस्ते लोक सेवा तयारी नेपाल युट्युब च्यानलमा भिडियो अन्तसम्म हेरी यस च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गर्न नभुल्नुहोला। लोक सेवा तयारीका लागि उपयोगी सामग्रीहरू नियमित रूपमा उपलब्ध हुनेछन्। नेपालको जल सम्पदा स्थिति र महत्त्व। जल सम्पदा, जल प्राप्त हुने सबै किसिमका स्रोतहरूको समष्टिलाई जल सम्पदा भनिन्छ। जुन प्राकृतिक स्रोत को रूपमा नदी, ताल, पोखरी, झरना लगायतका विभिन्न स्वरूपमा पाइन्छ। जल सम्पदा नेपालको एक महत्त्वपूर्ण प्राकृतिक संसाधन हो। जल सम्पदाको दृष्टिले नेपाल ब्राजिलपछि विश्वको दोस्रो धनी राष्ट्र र एसियामा पहिलो राष्ट्र मानिन्छ। देशको आर्थिक विकासका लागि महत्त्वपूर्ण स्थान ओगट्ने हिमनदी, नदी, ताल आदिको समष्टि स्वरूपलाई नै जल सम्पदा भनिन्छ। नेपालको जल सम्पदाको स्थिति। नेपालको जल सम्पदाको प्रमुख स्रोतहरू भनेको हिमनदीहरू, नदीहरू करिब 6,000 भन्दा बढी नदीनालाहरू, विभिन्न स्थानमा रहेका ताल, तलैया र कुण्डहरू आदि हुन्। नेपालको कुल क्षेत्रफलको 3.9% भूभाग नदीनालाले ओगटेको पाइन्छ। 2,02,000 मिलियन क्युबिक मिटर जल भण्डार क्षमता रहेको मानिने नेपालका नदीनालाबाट लगभग 83,000 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ भन्ने आर्थिक तथा प्राविधिक दृष्टिकोणले 42,000 मेगावाट विद्युत उत्पादन गर्न सकिने अनुमान छ। नेपालको कुल क्षेत्रफलमध्ये करिब 26,41,000 हेक्टर कृषि योग्य जमिनमध्ये भौगोलिक बनावट तथा जमिनको अवस्थितिका कारण करिब 17,66,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउन सकिने सम्भावना छ। जल सम्पदाको महत्त्व। नेपालको अपार जल सम्पदाबाट जल विद्युत उत्पादन गरी बढी भएको विद्युत शक्ति निर्यात गरी वाइट डलर आर्जन गर्न सकिन्छ। जल सम्पदाको माध्यमबाट यातायात एवं जल पर्यटन सञ्चालन गर्न सहयोग पुग्छ। खानेपानी तथा सरसफाइको मुख्य स्रोत जल सम्पदा हो। जल सम्पदालाई सिँचाइ तथा मत्स्य पालन कार्यमा प्रयोग गरी कृषि उत्पादनमा वृद्धि गर्न सकिन्छ। आन्तरिक तथा बाह्य पर्यटन टेवा पुग्दछ। औद्योगिक क्षेत्रको विकास गर्न सकिन्छ। विद्युत, पानी आदि मार्फत जल यातायात सञ्चालनबाट व्यापार विस्तार गर्न, वातावरण स्वच्छ बनाइ सन्तुलन कायम गर्न, साहसिक पर्यटकीय स्थलको रूपमा विकास गर्न जस्तै ऱ्याफ्टिङ, क्यानोइङ आदि। नेपालका नदीहरू। नेपालमा साना ठुला गरी 6,000 भन्दा बढी नदीनालाहरू रहेका छन्, जसको कुल लम्बाइ 45,000 किलोमिटरभन्दा बढी हुन आउँछ। ठुलो जल भण्डारका अतिरिक्त हिमालय प्रदेशदेखि निरन्तर बहने नदीहरूको बहाव क्षमताका कारण देशमा 83,000 मेगावाटभन्दा बढी जलविद्युत क्षमता रहेको छ। आर्थिक तथा प्राविधिक दृष्टिले समेत 42,000 मेगावाट जलविद्युत निकाल्न सकिने देखिन्छ। नेपालका नदी र जलविद्युत उत्पादन क्षमता। नेपालको प्रमुख 3 नदीहरू कोशी, गण्डकी र कर्णालीमा कुल जलविद्युत जल सम्पदाको 90% स्थान ओगट्दै देहाए बमोजिमको जलविद्युत क्षमता उत्पादन क्षमता रहेको छ। कर्णाली नदी 42,000 मेगावाट, कोशी नदी 22,000 मेगावाट, गण्डकी नदी 21,000 मेगावाट, अन्य नदी 8,000 मेगावाट। नदीहरूको स्तर विभाजन। नेपालका नदीहरूलाई तिनीहरूको स्थायित्व र उद्गम स्रोतको आधारमा निम्नानुसार 3 श्रेणीमा विभाजन गर्न सकिन्छ। पहिलो स्तरका नदीहरू। हिमालयको काखबाट उत्पत्ति भई निरन्तर रूपमा प्रवाहित हुने नदीहरू जस्तै सप्तकोशी, सप्तगण्डकी र कर्णाली जस्ता ठुला नदीहरू पहिलो स्तरका नदी पर्दछन्। यस प्रकारका नदीहरू स्थायी प्रकृतिका भएकोले सिँचाइ र जलविद्युत उत्पादन गर्ने मजबुत स्रोतका रूपमा रहेको छन्। दोस्रो स्तरका नदीहरू। महाभारत पर्वतबाट उत्पत्ति भई स्थायी रूपले बहने तर हिउँदको समयमा पानीको मात्रा कम र बर्सातको समयमा बढी हुने जस्तो कमला, कन्काई, त्रियुगा, बागमती, मेची, तिनाउ, बाण गङ्गा आदि नदीहरू दोस्रो स्तरका नदीहरू हुन्। तेस्रो स्तरका नदीहरू। चुरे पहाडलाई मूल बनाई निस्केका मनसुन वर्षामा निर्भर रही ठुलो गडगडाहटका साथ बहने र हिउँदको समयमा सुक्खा रहने खालका नदीहरू जस्तै सिर्सिया, तिलावे, जमुनी, रातु, हर्दीनाथ, डुन्डुवा आदि। नदीको प्रभाव क्षेत्रको आधारमा प्रदेशको विभाजन। नेपालका नदीहरूलाई तिनीहरूको बहाव क्षेत्रको आधारमा 3 भागमा विभाजन गरिएको छ। कोशी नदी र कोशी प्रदेश। पूर्वमा कञ्चन
कञ्चनजङ्घादेखि पश्चिममा लामटाङ हिमाल बीचको कोशी नदी प्रभावित क्षेत्रलाई नै कोशी प्रदेश भनिन्छ। कौशिक ऋषिको नामबाट नामाकरण भएको यस नदीको लम्बाइ 720 किलोमिटर छ भने नेपालभित्र मात्र यसको लम्बाइ 152 किलोमिटर छ। यसको बहाव क्षमता सालाखाला 1564 घनमिटर प्रति सेकेन्ड रहेको छ। यस नदीले करिब 33,000 वर्ग किलोमिटर क्षेत्र सिंचित गरेको छ। यस नदीका प्रमुख सहायक नदीहरूमा सुनकोशी, दुधकोशी, इन्द्रावती, तामाकोशी, तमर, अरुण तमर र लिखु हुन्। यी मध्ये सबैभन्दा सानो लिखु र सबैभन्दा ठुलो अरुण हो। बिहारको दुःख समेत भनिने कोशी नदीलाई भारतमा दामोदर नदी भनिन्छ। भारत प्रवेश गरेपछि यो नदी कर्सेला भन्ने स्थानमा पुगेर गङ्गा नदीमा मिसिन्छ। यो नेपालको सबैभन्दा ठुलो नदी हो। गण्डकी नदी र गण्डकी प्रदेश पूर्वमा लामटाङदेखि पश्चिममा धौलागिरी हिमालसम्मको भूभाग नै गण्डकी प्रदेश हो। गण्डक ऋषिको नामबाट नामकरण भएको नेपालको सबैभन्दा गहिरो गण्डकी नदीको नामबाट यस प्रदेशको नामकरण गरिएको छ। गण्डकी प्रदेश प्रभावित क्षेत्रमा करिब 26,000 वर्ग किलोमिटर क्षेत्र सिंचित रहेको छ। गण्डकी नदीको कुल लम्बाइ 338 किलोमिटर मुस्ताङदेखि भैँसालोटनसम्म छ। यसको बहाव क्षमता 1,700 घनमिटर प्रति सेकेन्ड छ भने 21,000 मेगावाट विद्युत निकाल्न सकिन्छ। सप्त गण्डकीको नामले प्रख्यात यस नदीका सहायक नदीहरू त्रिशुली, बुढी गण्डकी, मर्साङ्दी, मादी, सेती, दरौदी र काली गण्डकीहरू गण्डकी हुन्। सप्त गण्डकी मध्ये काली गण्डकी सबैभन्दा ठुलो र शालिग्राम पाइने एकमात्र नेपालको नदी हो भने यसको सबैभन्दा सानो सहायक नदी त्रिशुली हो। यो नेपालको सबैभन्दा गहिरो नदी हो। कर्णाली नदी र कर्णाली प्रदेश पूर्वमा धौलागिरी हिमालदेखि पश्चिममा ब्यास ऋषि हिमालसम्म कर्णाली नदी प्रभावित क्षेत्रलाई कर्णाली प्रदेश भनिन्छ। कुल 507 किलोमिटर लम्बाइ भएको नेपालको भूभागमा सबैभन्दा लामो नदी कर्णालीको बहाव क्षमता करिब 1300 घनमिटर प्रति सेकेन्ड रहेको छ। यसले झन्डै 49,000 वर्ग किलोमिटर क्षेत्रफल सिंचित गरेको छ। यस प्रदेशका नदीहरूबाट करिब 32,000 मेगावाट विद्युत निकाल्न सकिन्छ। भारतमा घाघरा नदीको नामबाट चिनिने यस नदीका सहायक नदीहरूमा हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलो भेरी, सानो भेरी, तिला, बुढी गण्डकी र सेती हुन्। कोशी नदीमा 2038 सालमा विश्वकै दुर्लभ मानिने सोस डल्फिन भेटिएको थियो। नेपालमा जलविद्युत विकासको सम्भावना। जल सम्पदा नेपालको एक महत्त्वपूर्ण प्राकृतिक संसाधन हो। यस जलविद्युत एक ऊर्जा हो जुन जलबाट उत्पादन गरिन्छ। जल सम्पदाको दृष्टिले नेपाल ब्राजिलपछि विश्वको दोस्रो धनी राष्ट्र र एसियामा पहिलो राष्ट्र मानिन्छ। नेपालमा साना ठुला गरी 6,000 बढी नदी नालाहरू रहेका छन् जसको कुल लम्बाइ 45,000 किलोमिटरभन्दा बढी हुन आउँछ। नेपालको प्रमुख तीन नदीहरू कोशी, गण्डकी र कर्णालीमा कुल जल सम्पदाको 90% स्थान ओगट्दै देहाए बमोजिमको जलविद्युत उत्पादन क्षमता रहेको छ। कर्णाली नदीमा 32,000 मेगावाट, कोशी नदीमा 22,000 मेगावाट, गण्डकी नदीमा 21,000 मेगावाट, अन्य नदीमा 8,000 मेगावाट। ठुलो जल भण्डारका अतिरिक्त हिमालय प्रदेशदेखि निरन्तर बहने नदीहरूको बहाव क्षमताका कारण देशमा 83,000 मेगावाट भन्दा बढी जलविद्युत क्षमता रहेको र आर्थिक तथा प्राविधिक दृष्टिले समेत 42,000 मेगावाट जलविद्युत निकाल्न सकिने देखिन्छ। त्यसैले नेपालमा जलविद्युत विकासको सम्भावना उच्च रहेको छ। भोटमा मूल भएका नदीहरू अरुण, तामाकोशी, कर्णाली, त्रिशुली, सुनकोशी, तमोर नेपालका ताल तलैयाहरू। वरिपरि जमिनले घेरिएको र पानी जमेको स्थानलाई ताल भनिन्छ। नेपालका ताल तलैयाहरू मुख्यत देहाएका प्रकार छन् हिमाली ताल, मानव निर्मित ताल र पर्वतीय मैदानी ताल। नेपालका प्रमुख तालहरू तिलिचो ताल विश्वको सर्वोच्च स्थानमा रहेको यो ताल समुद्र सतहबाट 4,919 मिटरको उचाइमा रहेको छ। गण्डकी अञ्चलको मनाङ जिल्लामा रहेको यो ताललाई स्थानीय भाषामा तिरिङछुप भनिन्छ। यस तालको लम्बाइ 4 किलोमिटर, चौडाइ 1.2 किलोमिटर, गहिराई 200 मिटर रहेको छ। यस तालको उत्तरतिर नीलगिरी र दक्षिणतर्फ अन्नपूर्ण हिमालको सौन्दर्यले यो ताल अति नै मनोरम छ। यो ताल पर्यटकीय दृष्टिले समेत महत्त्वपूर्ण मानिन्छ। फेवाताल
कास्की जिल्लाको पर्यटकीय नगरी पोखरामा अवस्थित यस तालको लम्बाइ 4 किलोमिटर, चौडाइ 1.5 किलोमिटर र 24 मिटर गहिराई रहेको छ। तालको बिचमा बराहको मन्दिर रहेकाले यसलाई ताल बराहा ताल पनि भनिन्छ। यो ताल हर्पन खोला मिसिएर बनेको छ। माछापुच्छ्रे तथा अन्नपूर्ण हिमालको मनोरम छाया देखिने यो ताल पर्यटकीय दृष्टिले अति नै महत्त्वपूर्ण स्थलका रूपमा रहेको छ। यो ताल वर्षेनी पुरिँदै र सागुरिँदै गएको छ। नेपालको नक्सा आकारको देखिने ताल यो फेवा ताल हो। फोक्सुन्डो ताल कर्णाली अञ्चलको डोल्पा जिल्लामा कालजेरुवा हिमालको काखमा अवस्थित नेपालको सबैभन्दा गहिरो फोक्सुन्डो ताल हो। गुलेली आकारको देखिने यो तालको स्थानीय नाम रिङ्मा हो। यो ताल समुद्र सतहबाट 3,900 मिटर उचाइमा पर्दछ। यस तालको लम्बाइ 4.5 किलोमिटर, चौडाइ 1.6 किलोमिटर र गहिराई 6.50 मिटर रहेको छ। चारैतिरबाट मनोरम हिम श्रृङ्खलाले घेरिएको यो ताल जङ्गलले घेरिएको र तालको छेउमा रङ्गी बिरङ्गी फुल फुल्ने हुँदा तालको शोभा निकै बढेको छ। तालको पानी अत्यन्त चिसो हुने भएकोले यस तालमा कुनै जीव जन्तु पाइँदैन, त्यसैले यस ताललाई निर्जीव ताल पनि भनिन्छ। यो तालको पानी निश्चित भई सुलिगार झरना बनेको छ, जुन नेपालको सबैभन्दा उच्च समुद्र सतहदेखि 3,613 मिटर स्थानमा रहेको झरना समेत हो। राधा ताल समुद्र सतहबाट 3,200 मिटरको उचाइमा अवस्थित यो ताल कर्णाली अञ्चलको मुगु जिल्लामा पर्दछ। यस तालको लम्बाइ 5.2 किलोमिटर, चौडाइ 2.4 किलोमिटर, गहिराई 167 मिटर र 11 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। स्थानीय भाषामा कचौरी भनिने यो ताल नेपालको सबैभन्दा ठुलो ताल हो। रारा राष्ट्रिय निकुञ्जभित्र पर्ने यो ताल प्राकृतिक एवं पर्यावरणीय सुन्दरताको अनुपम नमुना हो। विक्रमसम्म 2020 साल चैत्र 13 गते राजा महेन्द्रबाट यो ताल भ्रमण गरेपछि महेन्द्र ताल नामाकरण गरिएको हो। यस तालबाट निस्केको खोलालाई खप्ताट खोला भनिन्छ। छिरोल्पा हिमताल समुद्र सतहबाट 4,580 किलोमिटरको उचाइमा रहेको यो ताल दोलखा जिल्लाको गौरीशङ्कर गाविसमा पर्दछ। यो नेपालको सबैभन्दा ठुलो हिमताल हो। यस तालको लम्बाइ 3 किलोमिटर, चौडाइ 0.5 किलोमिटर र गहिराई 100 मिटर रहेको छ। यो तालमा करिब 8 करोड घनमिटर पानी जमेको भएको अनुमान छ। सन् 1997 विस्फोटको खतरा रहेको यस तालको बचाउका लागि पानी निकास गर्न साइफन समेत जडान गरी पानी निष्कासन गरिएको थियो। घोडाघोडी ताल कोइलाली जिल्ला अन्तर्गत महेन्द्र राजमार्गको दक्षिण भागमा अवस्थित छ। यो ताल हत्केलाको आकारमा 2,563 हेक्टर क्षेत्रफलमा फैलिएको छ। यो तालको बिचमा 4-5 वटा थुम्का थुम्कीहरू रहेका छन् भने तालको छेउहरूमा घोडाघोडी मन्दिर रहेको र सोही मन्दिरको आधारमा तालको नामकरण गरिएको हो। विक्रमसम्म 2052 योगी नरहरिनाथले यस ताललाई कपिल ताल नामकरण गरेका थिए। यो ताल छेउको जङ्गलमा दुर्लभ पक्षी धनेशका अतिरिक्त अनेकौँ पशु पक्षीहरू पाइन्छन् भने तालभित्र माछा कछुवा गहीको क्रीडाले ताललाई थप रमणीय बनाएको छ। यो तालमा 27 प्रजातिका माछा, 10 प्रजातिका सरीसृप र 140 प्रजातिका चरा पाइने विश्वास गरिन्छ। जगदीशपुर ताल कपिलवस्तु जिल्लाको सदरमुकाम तौली हावादेखि करिब 10 किलोमिटर उत्तरमा पर्ने निग्ली हावा गाविसमा पर्ने यो ताल करिब 225 हेक्टर जमिनमा फैलिएको छ। करिब 47 लाख घनमिटर पानी जम्मा गर्न सकिने यो ताल सिँचाइ विकासको लागि तयार गरिएको मानव निर्मित सबैभन्दा ठुलो ताल हो। प्रत्येक वर्ष साइबेरियाबाट करिब 20 प्रकारका चराचुरुङ्गीहरू तथा चिनको बेजिङबाट राजहाँस लगायतका 9 लाख अद्वितीय चराचुरुङ्गीहरू जाडोको मौसममा आई करिब 6 महिनासम्म बसोबास गरी फर्कने परम्पराले यिनको बच्चा यस ताल वरिपरि हुर्कन्छन् भन्ने अनुमान गरिन्छ। 20 हजारी ताल 2052 सालदेखि परिचयमा आएको यो 20 हजारी ताल चितवन जिल्लामा पर्दछ। यो ताल समुद्र सतहदेखि 300 मिटरको उचाइमा रहेको छ। कुल क्षेत्रफल 3200 हेक्टर रहेको यो ताल नेपालको दोस्रो ठुलो सिमसार क्षेत्र हो। यो चितवन जिल्लाको सदरमुकाम भरतपुरदेखि 9 किलोमिटर दूरीमा रहेको छ। तालको छेउहरूमा गैँडा, जरायो, चित्तल आदि जनावरका साथै धेरै वनस्पतिहरू रहेका छन्। यो तालमा 17 प्रजातिका माछा, 10 प्रजातिका सरीसृप र 273 प्रजातिका चराचुरुङ्गीहरू पाइने विश्वास गरिन्छ। धन्यवाद।
भिडियो अन्त्यसम्म हेर्नुभएकोमा प्रतीक्षा गर्नुहोस्, थप सामग्री अर्को भिडियोमा अवश्य उपलब्ध हुनेछन्। थ्याङ्क यू फर वाचिङ।